ओं लक्ष्मीनाथसमारम्भां नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां श्रीवादिविगीतकुलवारिधिं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं मण्डलार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणामन्तर्ज्वरमसि सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि ॐ सन्नो मित्रः संवरुण सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम् ॐ शान्ति शान्ति शान्तिः ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम् माहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदान्त्यते उपनिषद्धर्मास्ते मयि सन्तु ओम शांति शांति शांति। पूर्व स्मृति अधिकरण में वेद को शब्द अत्यंत दुरूह अत्यंत कठिन भएको हुनाले त्यसको वेदार्थ कठिन भएको हुनाले उसको अर्थ निर्णयको लागि उपबृंहण शास्त्रको अपेक्षा रहन्छ। वेदको अर्थलाई विस्तारले वर्णन गर्ने स्मृति पुराणित्यको आवश्यकता रहन्छ। र यहाँ जो कपिल जो हुनुहुन्छ योगी भएको हुना ठुलो योगीश्वर भएको हुनाले उहाँको सांख्य स्मृति अनुसार वेदको अर्थ व्यवस्थित गर्नुपर्छ, वेदको अर्थलाई मान्नुपर्छ। र उसले कपिलदेवले जगतको कारण प्रधानलाई बताउनु भएको छ, स्वतन्त्र प्रधानलाई। यस कारणले वेदको तात्पर्य प्रधान परक मान्नु पर्दछ र जगत कारण प्रधानलाई मान्नुपर्छ, स्वतन्त्र प्रधानलाई। यो तत्त्व निरूपणमा प्रवृत्त हो सांख्य स्मृति। यसरी शंका गर्दा यदि सांख्य स्मृति अनुसार वेदांत को अर्थ स्वीकार गर्ने हैन भने सांख्य स्मृति पूरा निरवकाश हुन्छ र व्यर्थ हुन्छ। अतः सांख्य स्मृति अनुसार वेद को अर्थ व्यवस्थित गर्नुपर्छ भनेर शंका गरियो। यो भन्न सकिँदैन किनकि सांख्य स्मृति अनुसार वेद को अर्थ मान्नुपर्छ, वेद को तात्पर्य मान्नुपर्छ मानियो भने अन्य जो योगीश्वरहरू ठुला मनुवादी गरेका योगीश्वरहरू जो कि वेदसित विरोध राख्दैनन्, वेद अविरोधी छन्, वेदानुसार स्वीकार गर्नेवाला यस्ता अनेक योगीश्वरहरूको स्मृतिहरू अनवकाश हुन्छ। र यो सांख्य स्मृति वेद विरुद्ध अर्थ प्रतिपादक छ। यो मनुवादीका स्मृतिहरू वेद अविरुद्ध अर्थ चल्दछन्, वेदानुसार वेद अविरुद्ध अर्थका प्रतिपादन गर्दछन्। अतः उपबृंहणको आवश्यकता भए पनि वेद अविरुद्ध जो मनुवादी स्मृति हुन् उसको अनुसार वेदको अर्थ व्यवस्थित गर्नुपर्छ भनेर पहिलो सूत्रमा बताइयो। स्मृत्यनवकाश दोष चेन्न अन्य स्मृत्यनवकाश प्रकार दोष प्रसंगात भन्यो। अब फेरि शंका गरियो कि कपिल योगीश्वर भएको हुनाले
उहाँको अनुसार उहाँले जस्तो दर्शन जस्तो उहाँको समाधिमा दर्शन भयो त्यसै अनुसार स्वीकार गर्नुपर्छ भन्दा अनि त्यसको पनि समाधान गर्नुभयो सूत्रकारले। इतरै समचन उपलब्धि अन्य जो मनवादी धेरै विद्वानहरू हुनुहुन्छ योगीश्वरहरू हुनुहुन्छ उहाँको त्यो दर्शनमा साङ्ख्य स्मृति कपिलले देखे जस्तै साङ्ख्य स्मृतिको साङ्ख्य हो साङ्ख्य स्मृतिमा स्वीकार गरेको प्रकृति कारणवाद उहाँहरूलाई उपलब्ध भएन। उहाँले त्यस प्रकार तत्त्वहरूको दर्शन गर्नु भएन। यसकारणले कपिल स्मृति भ्रान्तिमूलक हो, उपनिषददेखि विरुद्ध भएको, उपनिषद अर्थको अर्थदेखि विरुद्ध भएको तथा अन्य स्मृतिहरूसित विरोध आएको हुनाले अन्य सबै स्मृतिहरू निर्वकाश अवकाश प्राप्त नगर्ने भएको हुनाले उनीको अनुसार व्याख्या गर्नुपर्छ अन्य स्मृतिको अनुसार। अतः कपिलको जो उपलब्धि हो कपिलको जो दर्शन हो उहाँको वो भ्रान्तिमूलक हो भनेर मान्नुपर्छ। किनकि वेद विरुद्ध छ एकदम वेद विरुद्ध भएको हुनाले र अन्य सबै स्मृतिहरू जो वेदानुकूल छन् उनदेखि विरुद्ध भएको हुनाले यसको उहाँको जो उपलब्धि हो उहाँको यो दर्शन हो भ्रान्तिमूलक हो भनेर सम्झिनु पर्दछ। अतः वेदको उपब्रह्मण आवश्यकता भए पनि वेदानुकूल मनवादी स्मृतिद्वारा नै वेदको उपब्रह्मण गर्नुपर्दछ भनेर निर्णय गरियो। यस्तै प्रकारले योग स्मृतिको बारेमा पनि बताइयो। एतेन योग प्रत्युक्त एतेन माने वेद विरुद्ध साङ्ख्य स्मृतिको निराकरण गर्नाले योग स्मृतिमा पनि वेद विरुद्ध अर्थ प्रतिपादन गरेको हुनाले यो पनि प्रत्युक्त निरास्त भयो भनेर सम्झिनु पर्दछ। अब यहाँ जिज्ञासा हुन्छ कि ब्रह्माजी त वेदका प्रवर्तक हुन् वेदका उपदेष्टा आदि र उनले लेखेको यो योग स्मृतिवादी योग स्मृति त्यसै अनुसार नै व्याख्या गर्नुपर्छ वेदको तात्पर्य मान्नुपर्छ भनेर जो पहिलो युक्ति थियो वेद विरुद्ध अर्थ प्रतिपादन गर्ने भएको हुनाले जसरी साङ्ख्य स्मृति ब्रह्ममूलक मानिन्छ यस्तै प्रकारले योग स्मृतिका रचयिता ब्रह्माजी पनि जीवकोटिका भएको हुनाले उनलाई पनि भ्रम हुन सक्दछ। अतः वेद विरुद्ध अर्थ प्रतिपादन गरेको हुनाले त्यसै वेद विरुद्ध रूपी युक्तिद्वारा यो योग स्मृतिको पनि निराश हुन्छ। योगस्य हिरण्यगर्भस्यापि हिरण्यगर्भद्वारा रचित भए पनि योगशास्त्र कपिल स्मृति जस्तै वेद विरुद्धत्व अविशेषात् वेद विरुद्ध प्रतिपादन गर्नुमा समानता भएको हुनाले तद्वत निराश त्यस्तै प्रकारले उसको पनि निराश गरिएको छ। त्यसअनुसार वेदको उपब्रह्मण हुन सक्दैन योग स्मृतिद्वारा पनि। अब यहाँ यो सम्झिनुपर्छ कि साङ्ख्य स्मृतिको जो निराश गर्ने भनियो या योग स्मृतिको निराश भनियो यो समस्त योग स्मृति या साङ्ख्य स्मृतिलाई निराश गरेको भन्ने तात्पर्य सम्झनु हुँदैन। जति अंशमा विरोध छ वेदसित जति अंशमा विरोध छ त्यतिको नै निराश हो। साङ्ख्य स्मृतिमा विरोध कति छ भन्दा स्वतन्त्र प्रधानलाई जगत कारण मानेको छ ईश्वरलाई मानेको छैन ईश्वरै मानेको छैन यो वेद विरुद्ध हो। यस कारणले यस अंशमा विरोध छ यति यस अंशमा निराश भयो। अरू साङ्ख्यमा बताइएका जो अरू तत्त्व हुन् तिनी सबै मान्य छैनन् भनेको होइन 25 तत्त्वै मानिँदैन भनेको होइन परन्तु स्वतन्त्र प्रधानलाई नै जगत कारण मानियो ईश्वरलाई मानिएन यस अंशमा त्यो निरस्त भनिएको यो साङ्ख्य स्मृतिलाई। यस्तै प्रकारले योगको निराश भनेको पनि तात्पर्य हो योग स्मृतिको जति अंशमा विरोध छ विरोध कति छ स्वतन्त्र प्रकृतिलाई जगत कारण मानिएको छ यहाँ ईश्वर मानेको छ साङ्ख्य स्मृतिमा ईश्वर मानेको छैन यहाँ ईश्वरलाई स्वीकार गरेको छ योग स्मृतिमा। र विरोध कति अंशमा छ भन्दा स्वतन्त्र प्रकृतिलाई जगत कारण मानेको छ ईश्वरलाई निमित्त कारण मानेको छ यति अंशमा वेदसित विरोध छ। वेदमा निमित्त र उपादान कारण दुईटै परब्रह्मलाई बताएको छ
योग स्मृतिमा निमित्त कारण मात्र ईश्वरलाई मानेछ, स्वतन्त्र प्रकृतिलाई उपादान कारण मानेछ। तो यसै अंशमा निरोध हो। यसको तात्पर्य होइन कि योगमा बताइएका जो अष्टाङ्ग योगहरू यम नियम आदि हुन् यिनी सबै निराश भए भन्ने तात्पर्य मान्नु हुँदैन। यो निराशको तात्पर्य जसको निराश भनेको छ जति अंशमा विरोध छ वेदसित त्यति अंशमा नै निराश भएको हो। यो वेद व्यासजीले बताएको तात्पर्य नै हो, विरुद्ध अंशलाई मात्र निराश गर्नुभएको। अविरुद्ध अंश त स्वीकार गरिन्छ। यो यसको रहस्य, यो तात्पर्य भनेर बुझ्नु पर्दछ। न विलक्षणत्वात् अस्य तथा तुम च शब्दात्। अब विलक्षणत्व अधिकरण आउँछ। यहाँ सबै तर्कको आश्रय अधिक लिएको छ। तर्कानुसार तर्कको अवलम्बन गरेर अनि अन्यको जो जगत कारणत्व निषेध गरिएछ, निषेध गरेर तर्कद्वारा र प्रमाणद्वारा दुईटैबाट यहाँ ईश्वरलाई नै जगत कारण मानिँदैछ। यस उसमा द्वितीय अध्यायको प्रथम पादमा न विलक्षणत्वास्य तथा तुम च शब्दात्। फेरि साङ्ख्य, प्राय साङ्ख्य पक्ष धेरै अलि पर तक साङ्ख्यको पूर्व पक्ष आउँछ। साङ्ख्यद्वारा नै साङ्ख्यवादी यस प्रकारले शङ्का गर्दछन् कि जगत विलक्षण छ ब्रह्मदेखि। ब्रह्म सर्वज्ञ, सर्वशक्तिमान और आनन्दमय भएको र जगत दुःखमय, परिणामी, पुरुषार्थको आश्रय भएको हुनाले जगतदेखि ब्रह्म विलक्षण छ। अतः जो कार्य र कारणमा समता देखिन्छ उसैलाई नै कारण मान्नु पर्दछ। जगत जस्तो छ त्यसै अनुसार कारण पनि त्यस्तै गुणले त्यस्तै स्वभावले युक्त हुनु पर्यो। यसैलाई सालक्षण भन्छन्, समान स्वभाव समान लक्षण। जगत कस्तो छ भन्दा प्रत्यक्षद्वारा सिद्ध हुन्छ। यो दुःखमय छ, परिणामी छ जगत, और परमात्मा आनन्दमय और निर्दोष निरवध्य भएको हुनाले यो ब्रह्मदेखि जगत विलक्षण छ। अतः सालक्षण्य जसको स्वभाव मिल्दछ जसका साथमा यस्तो प्रधानलाई नै जगत कारण मान्नु पर्दछ। प्रधान पनि अचेतन छ अनि परिणामी छ। त्यस्तो भएको हुनाले प्रधानलाई जगत कारण मान्नुपर्छ। कार्य जगत र प्रधानमा समता समान लक्षण भएको हुनाले भनेर शङ्का गरिँदैछ। न विलक्षणत्वात् अस्य तत्त्वं तथा तुम च शब्दात्। विलक्षणत्वात् अस्य न ब्रह्मदेखि विलक्षण भएको हुनाले यस जगतको ब्रह्म कारण हुन सक्दैन। तथा तुम च शब्दात्, तथा तुम माने ब्रह्मदेखि विलक्षण जगत छ भने यो केवल प्रत्यक्षले मात्रै सिद्ध हुँदै छैन, शब्द प्रमाणले पनि सिद्ध हुँदैछ। कसरी जगत कस्तो छ भन्दा विकारास्पदत्वेन, अज्ञत्वेन, अपुरुषार्थाश्रयत्वेन च जगतो ब्रह्म विलक्षणत्वात्। विकारको आश्रय छ तथा अज्ञत्वेन ज्ञान शून्य छ, अचेतन छ, तथा अपुरुषार्थत्व, विकारास्पदत्व र अज्ञत्व यो अचेतनमा छ। जगत भनेको चेतना चेतनले युक्त जगत हो। तो अचेतनमा विकारास्पदत्व, अज्ञत्व छ, ज्ञान शून्यत्व, ज्ञान रहितत्व, तथा जीवात्मामा अपुरुषार्थमा दुःखाश्रयत्व, दुखी छ जीवात्मा चेतन, तो दुःखाश्रयत्व इत्यादि जगत छ। यस्ता जगतको विलक्षणत्वात् यो जगत ब्रह्मदेखि विलक्षण भएको हुनाले तत्कार्यम न सम्भवति, ब्रह्मको कार्य हुन सक्दैन। अपितो सलक्षणवाला प्रकृतिलाई नै कारण मान्नु पर्दछ, यो तात्पर्य हो। और विलक्षण कसरी सिद्ध छ भन्दा केवल प्रत्यक्षले मात्र होइन, विलक्षणत्वम च शब्दात् छ भनेको प्रत्यक्षले पनि विलक्षण देखिन्छ और शब्द प्रमाणले पनि विलक्षण ज्ञात हुन्छ। यो चकारको तात्पर्य हो। तथा तुम च पनि दिएछ,
केवल प्रत्यक्षले होइन शब्दात छ। शब्द के छ? विलक्षणत्वम त शब्दात छ अवगम्यते, शब्द प्रमाणले पनि ज्ञात हुन्छ ब्रह्मदेखि जगत विलक्षण भनेर। विज्ञानम च अभिज्ञान छ इत्यादि। परमात्मा विज्ञान स्वरूप छ, जगत अभिज्ञान स्वरूप छ, ज्ञान शून्य छ इत्यादि रूपले जगत ब्रह्मदेखि विलक्षण छ। यस कारणले ब्रह्मको कार्य हुन सक्दैन, यो पूर्व पक्ष सूत्र हो। अतः प्रकृतिलाई नै जगत कारण मान्नुपर्छ भन्ने यो आशय हो उनको सांख्यको। अब यहाँ यसो यो बिचमा आएको सूत्र प्रसङ्गात आएको हो, यसको उत्तर अर्को सूत्रमा हुँदैछ, 6औं सूत्रमा। नै जगत विलक्षण छैन, अचेतन रूप छ। अचेतन चेतन रूप हुन्छ उसमा, क्योंकि चेतन का कार्य जगत में प्रतीत हुँदैछन्। तम पृथ्वी अब्रवीत आपोवा कामयन्त इत्यादौ ज्ञान कार्य व्यपदेश। तम पृथ्वी अब्रवीत श्रुतिमा बताएछ कि पृथ्वीले भन्न थालिन् भनेको। तो पृथ्वी में बोल्ने आयो, चेतनले गर्ने कार्यको यहाँ वर्ण आयो। तथा आपो वा अकामयन्त, जलले कामना गरे, इच्छा गरे, तो इच्छा गर्ने चेतनको धर्म हो। इत्यादिमा ज्ञानको कार्य देखिँदैछ। जसमा ज्ञान हुन्छ उही नै बोल्दछ। तथा जो ज्ञानवाला हुन्छ त्यसैले इच्छा गर्छ। जसमा ज्ञान हुन्छ उसमा इच्छा हुन्छ अनि कार्य गर्छ। एउटा क्रमै हो। जानाति इच्छति यतते, जसले जान्दछ त्यसले यत्न गर्छ, इच्छा गर्छ अनि त्यस पछाडि फेरि यत्न गर्छ। त यहाँ आपो वा कामयन्त, त ज्ञानको कार्य कामना माने इच्छा गर्नु। कामना गरे कि म हामी एक छौँ धेरै बनौँ भनेर उनले पनि कामना गरेको देखाए छान्दोग्य उपनिषदमा। ब्रह्मको जस्तै अगाडि देखाएछ। किनकि परमात्माले सङ्कल्प गरे तदेक्षित बहुश्याम प्रजाय, म धेरै बनौँ भनेर अनि कल्पना गरे, सङ्कल्प गरे। त्यो तत्तेजो असिजता भन्यो। उनले फेरि तेजलाई सृष्टि गरे भनेछ त्यो सृष्टि प्रकारमा। त्यस पछाडि तेजले कामना गर्यो, जलले कामना गरे, फेरि पृथ्वीले कामना गरे, इच्छा गरेन भनेर। त्यो अचेतन भनिएका पदार्थहरूमा पनि चेतनको कार्य देखिँदैछ। अतः यो ज्ञानको कार्य भएको हुनाले ज्ञान शून्य छैन भनेर शङ्का गरियो। शङ्का गरेपछि त्यसको उत्तरमा उत्तर दिँदैछ अभिमानी व्यपदेशस्तु। यहाँ पृथ्वी जल इत्यादिलाई त्यो बोल्ने और इच्छा गर्ने भनेको होइन, अपितु तिनीहरूमा जो अभिमानी देवता हुन्छ, अधिष्ठाता देवता, सबै पदार्थका अधिष्ठाता देवता भिन्न भिन्न हुन्छन्। भिन्न भिन्न हुन्छन्। पृथ्वी बोलिन् भनेको तात्पर्य हो पृथ्वीका अधिष्ठाता बोले भनेर। अधिष्ठाता प्रेरक देवता सबैमा हुन्छन्। सबै अङ्गमा देवताहरू भिन्न भिन्न हुन्छन्। जस्तै आँखाका अधिष्ठाता सूर्य हुन्छ अधिष्ठाता, मनको अधिष्ठाता चन्द्रमा हुन्छन्। प्रत्येक उसका यस्तै प्रकारले ये पदार्थहरूका पनि पृथ्वी आदिका पनि अधिष्ठाता देवता अलग हुन्छन्। त्यही उत्तर दिँदैछ अभिमानी व्यपदेशस्तु। ये जो पृथ्वीले बोलिन्, जलले कामना गरे, जलहरूले भनेर आप शब्द बहुवचन छ, यस कारणले आप कामयन्त भन्यो। जल अब जलले इच्छा गरे एक वचनमा हुनसक्छ, पण आप शब्द प्रयोग गर्दा अनि वो बहुवचनान्त भएको हुनाले आप कामयन्त, आपले जलले इच्छा गरे। आपको दोस्रो अर्थ हो जल। आप शब्दों नित्यम बहुवचनान्त। तो आप कामयन्त यो के हो त भन्दा उनले बोलेको होइन, उनीमा यो ज्ञानको कार्य बताएको होइन उपनिषदमा शब्द प्रमाणमा। अपितु तत्तत् अभिमानी देवता विषय, यो तत्तत् पदार्थका जो अभिमानी देवता हुन्, अधिष्ठाता देवता हुन्, तिनीको विषय भनेको। एक दोस्रो फेरि यो कसरी सिद्ध हुन्छ भन्दा विशेषानुगतिभ्याम, विशेष यिनलाई विशेषण रूपले देवताइया छ। तथा उनी देवताहरूको
ती तत्त्वमा प्रवेश बताइएछ। यी दुई कारणले। जस्तै विशेषण कहाँ दिएछ भन्दा हन्ता हम हिमा तेस्रो देवता, परमात्माको सङ्कल्प हो। हम त प्रसन्नतामा हो। अहम तेस्रो देवता, मैले 3 देवतामा प्रवेश गर्दछु भनेर परमात्माको सङ्कल्प हो। त यिनी तीनवटालाई देवता भनिएछ। 3 भनेको पृथ्वी, जल, तेज, यो 3लाई हो तेस्रो देवता भनेको। इमास तेस्रो देवता, यिन 3 देवता। त यो पृथ्वी, जल, तेजलाई देवता विशेषण दिएको छ देवता शब्दले। यस कारणले त्यो देवता को हुन् त भन्दा त्यो अधिष्ठातालाई प्रयोग गरेको हो। त देवता विशेष माने त्यो तत्त्वहरूलाई विशेषण दिएको हुनाले। विशेषण के दिएछ भन्दा यसमा तेस्रो देवता, पृथ्वी देवता, तेज देवता, जल देवता, यिनलाई देवता भनेछ। यिन 3 देवताहरूमा जीवद्वारा म प्रवेश गर्छु र नाम रूप विभाग गर्छु भनेर अगाडि वाक्य छ। तो देवता विशेषण दिएको छ यिनलाई। तथा के आयो हन्ताम इमास तेस्रो देवता, यस वाक्यमा देवता शब्देन विशेषितत्वात्, यी पृथ्वीहरूलाई देवता शब्दद्वारा विशेष गरिएछ, विशेषण युक्त गरिएछ। तथा अनुप्रवेश, त्यो देवताहरूको यिनी तत्त्वहरूमा प्रवेश पनि बताएछ। अग्निर्वाग भूत्वा मुखम प्राविश, जब मुख को शरीरमा यो प्रकट हुन्छ, बन्दछ, तब अग्निदेवता वाणी बनेर मुखमा प्रवेश गरे भनेर आउँछ। तत्त जो शरीरमा अङ्ग प्रत्यङ्गहरू जब अङ्गहरू बन्दै जान्छन् ती देवताहरूले प्रवेश गर्दै गरे भनेछ। अग्निर्वाग भूत्वा मुखम प्राविशत, दिशाहरू कानमा प्रवेश गरे भनेर तत्त वस्तुहरूको देवताहरूको प्रवेश बताइएछ। तो यिनी को हुन्? तत्त पदार्थका यिनी अधिष्ठाता देवता हुन्। तो अग्निर्वाग भूत्वा मुखम प्राविशत, यो लामो छ वाक्य। अनि आदित्य चक्षुर्भूत्वा अक्षिणी प्राविशत, आदित्य देवता चक्षुमा प्रवेश गरे। चक्षुर्भूत्वा भने चक्षुका अधिष्ठाता भनेर त्यसका भित्र प्रवेश गरे। वायु प्राणो भूत्वा नासिके प्राविशत, वायु देवता प्राण रूप भनेर अनि नासिका भित्र प्रवेश गरे भनेको सबैका देवताहरू भिन्न भिन्न बताइएछन्, प्रत्येक बताएछ यिनको। यस कारणले विशेष माने यिनलाई विशेषणयुक्त देवता रूपी विशेषणयुक्त गरेको र ती तत्त्वहरूमा ती अधिष्ठाता देवताहरूको प्रवेश बताएको हुनाले। दुई कारणले, प्रवेश र अनुगतिद्वारा, माने विशेष र अनुगति। विशेष भनेको उनलाई देवता शब्दले विशिष्ट गरेको हुनाले, देवता रूपी विशेषणले विशिष्ट गरेको हुनाले, तथा तीन तत्त्वहरूमा ती देवताहरूको प्रवेश गरिएको हुनाले यो जो कार्य बताइयो यो आकाश आदि अचित वस्तुको, पृथ्वी आदि अचित वस्तु भनेको होइन, अपितु यिनीहरूका अधिष्ठाता देवताको व्यवहार हो। पृथ्वी बोलिन् भन्यो अधिष्ठा देवता बोले, जलले कामना गरे भनेको जलको अधिष्ठाताले कामना गरे, इच्छा गरे भनेर चाहिँ मान्नु पर्दछ। देवता हो। मुखम प्राविशत इत्यादि न, अग्निर्भाग भूत्वा मुखम प्राविशत इत्यादि न तत्तत् अचित वस्तु अभिमानित्वेन देवतानुगतेश्च अवगम्यते। तत्तत् अचित वस्तु जो पृथ्वी आदि अचित वस्तु हुन् तिनका अभिमानी बनेर अधिष्ठाता देवता बनेर देवता अनुगतेश्च, उसको भित्र देवता प्रवेश र अनुगति उनको भित्र प्रवेश भएको हुनाले यो ज्ञात हुन्छ कि यो जो पृथ्वी अवृद्धि इत्यादि हो त्यो अभिमानीको व्यवदेश हो। अभिमानी देवताहरूको व्यवहार हो। व्यवदेशमा व्यवहार बताइएको हो। यो अचित पृथ्वी आदि अचित वस्तुको यो व्यवहार होइन, उनले बोले भन्ने चेतन ज्ञानको कार्य हुने पनि देखिन्छ। अतः विज्ञान छ अभिज्ञान छ, विलक्षणता बता विलक्षणता भएन, अचित वस्तुमा पनि ज्ञानको कार्य देखिएको छ भन्ने शङ्का भएको थियो। यो प्रसङ्गात आएको हो। अनि यसको उत्तर दियो कि ती पृथ्वी आदि तत्त्वको व्यवहार होइन, अचितो अधिष्ठाता जो अभिमानी देवता हुन् उनको व्यवहार हो। अतः यी तत्त्व त यो जो पृथ्वी आदि हुन् ज्ञान शून्य नै हुन्, सबै
अब प्रधान उत्तर अब दिँदैछ। यो त अचेतन रूप छ भन्ने प्रसङ्गमा नै त्यो अचेतनमा पनि त यहाँ चेतनको कार्य ज्ञानको कार्य देखिँदैछ, अतः यिनी अचेत रूप होइनन् भनेर शङ्का गरेको थियो। त्यसको उत्तरमा प्रसङ्गात आएको यो पृथ्वी आदिको व्यवहार होइन, अपितु अभिमान देवताको व्यवहार हो। अभिमान देवताको विषय भनिएको कसरी थाहा हुन्छ, कसरी निश्चय हुन्छ भन्दा दुईवटा बताइहाल्यो। ती पृथ्वी आदिलाई देवता विशेषण दिएको हुनाले र तिनीभित्र ती देवताहरूको प्रवेश बताइएको हुनाले दुई कारणले त्यहाँ अभिमानीको व्यवहार हो। अधिष्ठाता देवताहरूको त्यो बोल्ने और कामना गर्ने भन्ने व्यवहार उनीको देवताको भन्यो। अब जो पूर्वमा शङ्का गरिएको थियो कि विलक्षण भएको हुनाले यो जगत ब्रह्मदेखि ब्रह्मको कार्य हुन सक्दैन भनेर जो शङ्का, अतः सलक्षण भएको प्रधानलाई नै जगत कारण मान्नुपर्छ भनेर शङ्का गरिएको थियो। त्यसमा अगाडिको सूत्रले भनिन्छ नै विलक्षणमा पनि कार्यकारण भाव देखिएको छ। केवल सलक्षणमा मात्र होइन, समान स्वभाव भएकामा मात्र कार्यकारण भाव होइन, अभितो विलक्षणमा पनि कार्यकारण भाव देखिएको छ। दृश्यते हेतु भने दृश्यको छ विलक्षणमा पनि। जस्तै माक्षिकादिव्य कृम्यादि उत्पदर्शनात्, माक्षिकादि जो महको छत्ता हो त्यसबाट भित्र किराहरू उत्पन्न भएका हुन्छन्, त ऊ अचेतन हो। अचेतनबाट चेतन उत्पन्न भयो। माक्षिकादि जो मधुको छत्ताबाट कृम्यादि उत्पत्ति तथा गोबरबाट बिच्छू उत्पन्न भएको, त गोबर छ अचेत, त्यसबाट बिच्छू छ चेतन, चेत ज्ञानवाला, त्यसको उत्पत्ति छ। त यो दुइटै विलक्षण छन्, कार्य र कारण। कारण छ अचेतन और कार्य चेतन भएछ। त यस कारणले सलक्षणमा मात्र कार्यकारण भाव हुन्छ। यो जगत ब्रह्मदेखि विलक्षण भएको हुनाले ब्रह्मको कार्य हुन सक्दैन, यसका कारण ब्रह्म हुन सक्दैनन् भनेर जो साङ्ख्यको तर्फबाट शङ्का गरिएको थियो त्यसको उत्तरमा यस सूत्रद्वारा समाधान गरिन्छ। वेदान्तको समाधान विलक्षणमा पनि कार्यकारण भाव सम्भव छ। दृष्टान्त दिँदैछ माक्षिकादिव कृम्यादि उत्पत्ति। माक्षिक भन्छन् मधुमतीको मधुको छत्ता, त्यसबाट भित्र किरा उत्पन्न भएका हुन्छन्, जो मधु निकाल्दा देखिन्छ छत्तामा किराहरू। और गोबरबाट बिच्छू उत्पन्न भएको हुन्छ। अतः विलक्षण जो ब्रह्म हो, विलक्षण ब्रह्मबाट विलक्षण जगत उत्पन्न हुन सक्छ। अब फेरि शङ्का गरिन्छ अगाडि, असादित चेन्न प्रतिषेध मात्रत्वात्। जब विलक्षणमा कार्यकारण भाव स्वीकार गरिन्छ तब यो मान्नु पर्ला कि प्रलय कालमा जगत ब्रह्ममा थिएन। कारण अवस्थामा एकत्व बताएको हुनाले उसमा कार्य छैन, जगत रूपी कार्य छैन। तो कार्यम असत, कारणमा कार्य छैन। जब विलक्षणको कार्यकारण भाव हुन्छ भन्दा तो ब्रह्मदेखि ब्रह्ममा उस कारण अवस्थामा जगत थिएन र जगत रूपी कार्य थिएन। नभए के भन्थ्यो, असत कार्यवाद मान्नु पर्ला। असत कार्यवाद जस्तो उसमा वैशेषिकहरूले नैयायिकहरूले जस्तो मान्दछन् कारणमा कार्य थिएन, नूतन कार्य उत्पन्न भएको हो। कारणमा नभएको कार्य नै नूतन उत्पन्न हुन्छ भनेर जस्तै असत कार्यवाद मान्दछन् उनीहरूले। त्यस्तै प्रकारले हामीले पनि असत कार्य नै मान्नु पर्ला। किनकि कारणमा कार्य नभएको हुनाले, विलक्षण कारणमा कार्य रहन सक्दैन, नरहने भएको हुनाले कारण अवस्थामा यो जगत थिएन भनेर मान्नु पर्ला। जगत थिएन, सृष्टिकालमा नूतन जगत उत्पन्न भएको हो, यो स्वीकार गर्नुपर्ने भयो। यसरी मान्दा
के हुन्छ त असत कार्यवाद प्राप्त हुन्छ। कारणमा नभएको नूतन कार्य पश्चात उत्पन्न हुन्छ भन्दा यो असत कार्यवाद हो। जबकि वेदान्तहरूको पक्ष हो सत्कार्यवाद। पहिले भएको नै सूक्ष्म रूपले रहेको कार्य नै पछि उत्पन्न हुन्छ भनेर सत्कार्यवाद मानिएछ। त यहाँ जब असत होला कार्य कारणमा कार्य विलक्षणको पनि कार्य कारण भाव हुँदा जगतदेखि विलक्षण जो ब्रह्म हो त्यो ब्रह्ममा जगत रहन सक्दैन उस कारण दशामा। तब उसमा नभएको कारणमा नभएको कार्य नै पछाडि उत्पन्न मान्नुपर्ने हुन्छ। तब असत इच्छेद तब असत कार्यवाद स्वीकार गर्नु पर्ला। इच्छेद न यो भन्नु सकिँदैन। किन? सालक्षण्य नियम प्रतिषेध मात्रत्वात्। पूर्व सूत्रमा जो यो बताइए थे नविलक्षणत्वात्, यस सूत्रमा केवल विलक्षणको मात्र कार्यकारण भाव हुँदैन, अविलक्षणको मात्र कार्यकारण हुँदैन, विलक्षणमा पनि हुन्छ भनेर बताइएको। नियमको निषेध गरेको कि अविलक्षण जहाँ समान स्वभाववाला भयो भने मात्र कार्यकारण भाव बन्दछ। यहाँ त विलक्षण छन्, ब्रह्मदेखि जगत विलक्षण छ, यस कारणले ब्रह्मको कार्य हुन सक्दैन भनेर जो सालक्षण्य नियम बताएको थियो कि सालक्षण्य भए मात्रै कार्यकारण भाव बन्छ भनेर जो नियम बताएको थियो त्यस नियमलाई निषेध गरेको हो। प्रतिषेध मात्रत्वात्। यसरी नियम बनाउन सकिँदैन, व्यापकत्व बनाउन सक्दैन कि सालक्षणमा मात्र कार्यकारण भाव हुन्छ भनेर जो बताइएको थियो हो त्यसलाई निषेध गर्नु मात्र तात्पर्य थियो कि विलक्षणमा पनि विलक्षणमा पनि कार्यकारण भाव हुन्छ भनेर केवल सालक्षण्य नियमलाई प्रतिषेध मात्रत्वात् निषेध मात्र गरिएको हो। परन्तु पूर्वोक्तम कार्य कारणयोर वस्तु ऐक्यम तो न त्यक्तम, पूर्वमा बताएको कारण कार्य एक वस्तु हुन् भन्ने यस विषयलाई त त्यागिएको छैन। र यहाँ जो सलक्षणको ही कार्यकारण भाव हुन्छ कि कुनै कार्यकारण भाव हुन्छ भने नियम बताएको थियो, नियमलाई निषेध गर्नु छ कि विलक्षणमा पनि कार्यकारण भाव हुन्छ। नियम बनाउन सकिँदैन कि सलक्षण भएपछि मात्र समान स्वभावका भए मात्र कार्यकारण भाव हुन्छ भनेर जो नियम बनाउनु खोज्थ्यो त्यो नियमको निषेध मात्र गर्नु छ कि विलक्षणमा पनि कार्यकारण भाव हुन्छ। त विलक्षण भए पनि ब्रह्मदेखि जगत उत्पन्न, जगतदेखि विलक्षण भए पनि ब्रह्मदेखि कार्य उत्पन्न हुनसक्छ भनेर यो बताएको। परन्तु कारणमा कार्य छ, कारणमा कार्यकारण दुवै एक वस्तु हुन् भने यसलाई त्यागिएको छैन। जगत प्रलय दशामा ब्रह्म सूक्ष्म रूपमा रहेको हुन्छ। त जो कार्यकारण वस्तु एकै हुन्छ, अनन्यत्व रहन्छ। कारण नै अवस्था विषयलाई प्राप्त गरेर कार्य बन्दछ, यसकारण एक वस्तु मानिन्छ। कार्य कारण वस्तु एकै छ, एक वस्तु हो। एक वस्तु नै विशेषतालाई एक प्राप्त गरेर अवस्थान्तरलाई प्राप्त गरेर कार्य बन्दछ भन्ने यस पक्षलाई छोडेछन्। कार्यकारणमा एक वस्तुत्व हुन्छ, अभेद रहन्छ। अभेद भएर फेरि जो कारण नै अवस्थान्तरलाई भिन्न अवस्थालाई प्राप्त गरेर कार्य बन्दछ भन्ने यस पक्षलाई त्यागिएको छैन। अतः असत कार्यवाद हुँदैन, कारणै कार्य बन्दछ। कारण नै अवस्थान्तरलाई भिन्न अवस्थालाई प्राप्त गरेर कार्य हुन्छ। अतः कार्यकारणमा एक वस्तुत्व हुन्छ, अभेदत्व हुन्छ, एक वस्तु हुन् भनेर यस पक्षलाई त्यागिएको छैन। किनकि कारणावस्थामा सूक्ष्म चेतना चेतन वस्तु रहेको हुन्छ परमात्मामा। त सूक्ष्म चेतना चेतन विशिष्ट ब्रह्म रहन्छन् कारणावस्थामा। कुनै ब्रह्म फेरि नामरूप विभागले युक्त भएर जो स्थूलत्व प्राप्त गरेको विभक्त नामरूपले युक्त चेतना चेतन विशिष्ट भएर कार्यावस्थामा आउँदछन्। यो जो मानिएको यसलाई त्यागिएको छैन। नामरूप विभाग नहुँदा एकत्व प्राप्त जगतसित ब्रह्मको, और फिर नामरूप विभाग चेतना चेतनमा नामरूप विभाग भएपछि
विभक्त नाम रूपले युक्त जो चेतना चेतन वस्तु शरीरक ब्रह्म हुन् उसलाई कार्य भनिन्छ भन्ने जो पूर्वमा बताएको थियो त्यसलाई निषेध गरिएको छैन। अतः ब्रह्म कारणवादमा कुनै प्रकारको समस्या छैन भन्ने बताइयो। पूर्वमा जो बताइएको पहिले कार्य कारणमा एक वस्तु हुन्छ, अभेदत्व हुन्छ, अनन्यत्व रहन्छ भन्ने जो बताइएको थियो त्यसलाई त्यागिएको छैन। एक द्रव्य रूपी जो कारण हो त्यो नै कार्य बन्दछ। कार्य कारण भन्ने एउटै द्रव्य हो। चेतना चेतन विशिष्ट ब्रह्म सदा चेतना चेतन वस्तु शरीरक ब्रह्म रहन्छ। कारण अवस्थामा सूक्ष्म चेतन नाम रूप विभाग रहित सूक्ष्म चेतना चेतन वस्तु शरीरक ब्रह्म रहन्छन् और कार्य अवस्थामा नाम रूप विभागले युक्त ठुलो चेतना चेतन शरीरक ब्रह्म रहन्छ। यो कार्य भनिन्छ त्यसलाई। तो कारण र कार्यमा दुईटै कारण नै अवस्थान्तरलाई प्राप्त गरेर कार्य हुन्छ। यस पक्षलाई त त्यागिएको छैन। फेरि अगाडि शङ्का गरिन्छ, अपितो तद्वत् प्रसङ्गात् असमञ्जसं जगतो ब्रह्म कारणत्वेन वस्तुैक्येन तस्मिन् अपीत्यादौ जगतैव ब्रह्मणोऽपि विकारित्वादि अनिष्ट प्रसंगात् वेदांत वाक्यम सर्वम असमंजसम। जगतो ब्रह्म कारण जगत को ब्रह्म कारण भएको हुनाले वस्तु ऐक्य न कारण कार्य में ऐक्य बतायो, वस्तु ऐक्य बतायो। एक वस्तु भएको हुनाले तस्मिन् अपितौ उस पर ब्रह्ममा, अपितौ माने प्रलय भयो, जगत को प्रलय अवस्थामा, अपितौ जगतैव जस्तै अपितौ माने प्रलय दशामा, जगत ब्रह्ममा लीन भएको अवस्थामा, तथा उस जगत को ब्रह्म द्वारा उत्पत्ति अवस्थामा, अपित्ति माने केवल प्रलय मात्र होइन, अरूलाई पनि यहाँ निर्देश गरेको हो। अपितौ, अपित्तको अर्थ हुन्छ प्रलय, ब्रह्ममा जगतको प्रलय लीन हुनु। तो अपितौले अपित मात्र भनेको होइन, सृष्टिलाई पनि बताएको हो। अपिपूर्वक यिनी धातुको लीन अर्थ हुन्छ, प्रलय अर्थ हुन्छ। अपितौ जगतको ब्रह्ममा लीन भएको अवस्थामा, और यहाँ अपितिले एउटै लिने होइन, अपितिले अरू पनि यहाँ विवक्षित छ। के भन्दा उत्पत्ति ब्रह्ममा लीन हुनु और ब्रह्मदेखि उत्पन्न हुनु दुईटै अवस्था लिनुपर्छ। तस्मिन् अपित्यादौ उस पर ब्रह्ममा, अपिति इत्यादि भनेको त्यस ब्रह्ममा लीन हुनु र ब्रह्मदेखि उत्पन्न हुनु इत्यादिमा जगतैव ब्रह्मणोपि, जगतको जस्तै किनकि ब्रह्ममा लीन भयो, ब्रह्मबाट उत्पन्न भयो, यस्तो स्थितिमा जगतको जस्तै ब्रह्ममा पनि विकारित्वादि अनिष्ट प्रसङ्गात, ब्रह्ममा पनि जगतको जस्तै विकारित्व आउन सक्छ। किनकि जगतदेखि अभिन्न भएको हुनाले जगत जो छ विकारी छ, दुःखमय छ, अपुरुषार्थ आश्रय छ। त्यो भएको हुनाले जस्तो जगत छ त्यस्तै प्रकारले ब्रह्म पनि विकारित्वादि, विकारी अपुरुषार्थाश्रय इत्यादि ब्रह्ममा प्राप्त हुन्छन्। र जो अनिष्ट छ, जो मान्य छैन, तो नचाहेको पनि प्राप्ति हुन्छ ब्रह्ममा, विकारित्वादि। जगत छ विकारी, दुःखमय इत्यादि छ, त्यस्तै प्रकारले ब्रह्म पनि विकारित्वादि दोषले युक्त भएको प्राप्त होला ब्रह्ममा। त अनिष्ट प्रसङ्गात जो चाहेको छैन त्यो प्राप्ति हुन सक्दछ भन्नुभएको हुनाले वेदान्त वाक्यम सर्वम असञ्जसम, वेदान्त वाक्य जो परमात्मालाई निर्दोष, निर्विकार, आनन्दमय इत्यादि बताउने जो वाक्यहरू हुन् ती सबैमा असामञ्जस्य होला, समन्वय नहोला, समन्वय हुन सक्दैन। तो ब्रह्म को कार्य मानेपछि वेदान्त वाणीमा, वेदान्त वाक्यहरूमा असामञ्जस्य प्राप्त हुन्छ।
यो दुईटा भयो। एक त ब्रह्मलाई, ब्रह्मको सदोषत्व, दोस्रो अब ब्रह्मलाई निर्दोष बताउनेवाला, आनन्दमय बताउनेवाला सबै वेदान्त वाक्यहरूमा असामञ्जस्य भन्ला, समन्वय नहोला भनेर शङ्का गरियो। अपितो तद्वत् प्रसङ्गात असमञ्जसम, यो पूर्व पक्ष सूत्र हो। जगत ब्रह्ममा लीन भएको अवस्थामा तथा ब्रह्मदेखि उत्पन्न हुँदा, लीन हुनु र ब्रह्मदेखि उत्पत्ति हुनु, यो अपितिले दुइटै लिएको छ। तद्वत् प्रसङ्गात, जस्तो जगत हुन्छ त्यस्तै प्रकारले ब्रह्ममा पनि प्राप्ति होला। ब्रह्म कस्तो छ जगत भन्दा विकारी, दुःखमय यस्तो छ। त्यस्तै प्रकारले तद्वत् माने जगत जस्तै प्रसङ्गात ब्रह्ममा पनि अपुरुषार्थ आदि प्राप्ति भएको हुनाले, प्रसङ्ग माने प्राप्ति, प्राप्ति भएको हुनाले असमञ्जसम, वेदान्त वाक्यहरू जो ब्रह्मलाई निर्दोष, निर्विकार और आनन्दमय बताउनेवाला हुन्, उनीसित, उनी वाक्यसित असमञ्जस होला, सङ्गति मिलेन, विरोध होला, विरोध हुन जान्छ भनेर शङ्का गरियो। अतः ब्रह्म जगतको कारण बन्न सक्दैन, यही यसको तात्पर्य हो। अपि जगतो ब्रह्म कारणत्वेन वस्तु एकेन, जगतको कारण भएको हुनाले कार्यकारण वस्तु एक भए, एक भएको हुनाले तस्मिन, त्यस कारणमा, ब्रह्ममा अपितौ, अपिति र प्रलय शब्दको अर्थ हो। जो चाहिँ हुँदा यस स्थितिमा जगतैव, जगत जस्तै ब्रह्म पनि विकारित्व आदि, ब्रह्ममा पनि विकारित्व आदि अनिष्ट प्राप्त हुन्छन्, जो अभिष्ट छैन ती सब प्राप्त हुन्छन्। अतः वेदान्त वाक्यम सर्वम असमञ्जसम स्यात्, वेदान्त वाक्य सब असमञ्जस होला, सङ्गति नहोला। कस्ता वेदान्त वाक्य जो बताउँदैछन् निरवध्य, कल्याण गुणाकार और आनन्दमय इत्यादि बताएका छन्, त्यस्ता बताउने वाक्यसित समन्वय नहुन सक्छ, विरोध हुन सक्छ भनेर पूर्वपक्ष गरियो। गरेपछि अनि सूत्रकारले फेरि सिद्धान्त बताउँदै हुन्छ। यो पूर्वपक्षको समाधान रूपमा सिद्धान्त आउँदैछ। न तु दृष्टान्त भावात् नैतत्, यस प्रकारको विरोध हुन सक्दैन। असामञ्जस्य र यो अनिष्ट प्रसङ्ग, विकारित्व आदि रूप अनिष्ट प्राप्ति, यो दुईटै हुँदैन। तुले त्यो शङ्काको समाधान गरेको सिद्धान्तको सूचना दिन्छ कि त्यो शङ्काको समाधान हुँदैछ, त्यो विरोध छैन भन्नलाई त्यो शब्द छ। न भनेको त्यो दुईटै दोष छैनन्, दुईटा दोष माथि बताएको थिए। ब्रह्ममा विकारित्व आदि प्राप्ति, नचाहेको विकारित्व आदि प्राप्ति र वेदान्त वाक्य असमञ्जस, यो दुईटै न, यो दुईटै विरोध छैनन्। किन? दृष्टान्त भावात्, यसको लागि गुणदोष व्यवस्थामा दृष्टान्त विद्यमान छ। दृष्टान्त कसरी दिइन्छ र दृष्टान्तद्वारा समाधान हुन्छ। जो छ कारण कार्यमा एक वस्तुमा त्यसबाट उत्पन्न भए पनि त्यो दोषहरू उसमा नआएका, दोष आफ्ना आफ्ना ठाउँमा व्यवस्थित भएका, त्यसको लागि दृष्टान्त विद्यमान भएको हुनाले दृष्टान्त के छ त भन्दा बताइँदैछ। यस्य आत्मा शरीरम, यस्य अव्यक्तम शरीरम इत्यादि श्रुति सिद्ध चिदचित वस्तु शरीर कस्य भ्रमण। यस्य आत्मा शरीरम भनेर जीवात्मालाई परमात्मा को शरीर बताइयो और परमात्मा आत्मा बताइयो, तो चेतन शरीर जीवात्मा शरीरक ब्रह्म बताइयो यसमा। और तो दोस्रो वाक्यमा यस्य अव्यक्तम शरीरम, जसको अचित जो प्रधान हो त्यो शरीर हो भनेर अव्यक्तलाई शरीर बताइयो। अतः यहाँ के बतायो भने इत्यादि श्रुति सिद्ध, इत्यादि श्रुतिद्वारा सिद्ध भएको चिदचित वस्तु शरीरका सब परब्रह्म कस्ता छन् भने चित शरीरक, अचित शरीरक। चित शरीरवाला, चित भने जीवात्मा शरीर, चित भनेको जीव, अचित भनेको प्रकृति प्रधान। तो यी श्रुतिहरूद्वारा सिद्ध भएको के छ भन्दा चिदचित वस्तु शरीरका, चित्र अचित वस्तु परमात्मा का शरीर हुन् और परमात्मा उनको आत्मा हुन् भनेर निर्णय हुन्छ। तो यिनी वस्तु, यिनी प्रमाणद्वारा सिद्ध जो
चिदचित वस्तु शरीरक ब्रह्म हुन्। ब्रह्म को कार्य कारण भावेन अवस्थाने, यस ब्रह्म को कार्य भाव र कारण भाव, कार्य र कारण बनेर रहेको स्थितिमा कारणको अवस्था कार्य अवस्था दुवै अवस्थामा गुणदोष व्यवस्थित, कार्य र कारण भावमा स्थित भएको हुनाले गुण र दोष व्यवस्थित हुन्छन्। एक ठाउँ गुण मात्रै, एक ठाउँ दोष मात्रै, एउटामा अर्काको तिनी समन्वय अरे के मिश्रण हुन सक्दैन। गुण र दोष व्यवस्थित छन्। गुण कहीँ छन् एक ठाउँ, दोष अन्यत्र छन्, व्यवस्थाले युक्त भएको देखिन्छ। यस स्थितिमा दृष्टान्त सद्भावात्, दृष्टान्त विद्यमान छ। ब्रह्म कार्य कारण भावले स्थिति भएको अवस्थामा गुण दोष व्यवस्थित हुन्छन्, आफ्ना आफ्ना ठाउँमा व्यवस्थित व्यवस्थायुक्त भएर रहेका हुन्छन्। यसको लागि अवस्थित दृष्टान्त सद्भावात्, दृष्टान्त विद्यमान भएको हुनाले दृष्टान्त बताइँदैछ। के छ दृष्टान्त भन्दा यथा जीवस्य सशरीरस्य मनुष्यादि आत्मनो, जस्तै जीव शरीरयुक्त छ, मनुष्यादि को आत्मा छ, मनुष्यादि आत्मा होला, मनुष्य शरीरवाला आत्मा छ। त मनुष्यादि आत्मनो, मनुष्यादि को आत्मा भएको अवस्थामा उस आत्माको बालत्व युवत्व छविरत्व आदि भावे, त्यही जीवात्मा नै मनुष्यादि शरीरले युक्त भएको जो आत्मा हो त्यसको पहिले बाल्य अवस्था छ और युवत्व अवस्था छ, छविरत्व छ। त पहिले उसलाई बाल भन्छन्। त्यही शरीरले युक्त भएको मनुष्यादि शरीरवाला जीवात्मालाई यो बालक हो भन्यो। जवान भयो यो युवा भनियो, और त्यस पछाडि बुढो भयो स्थविर भनियो। त यो प्राप्ति हुँदा पनि के हुन्छ, यो त्यही नै कारण हो। उसको बालत्व छ, बालयुक्त छ, त्यो नै बालत्व अवस्थाले युक्त जीवात्मा युवत्व अवस्थाका प्रति कारण हुन्छ। और फेरि युवत्व अवस्थाले युक्त त्यही जीवात्मा स्थविरत्व भाव, स्थविरत्व प्राप्त हुन्छ, उसका प्रति कारण बन्दछ, कारण हुन्छ। र यहाँ जो छन् गुण दोष आफ्ना ठाउँमा हुन्छ, व्यवस्थित हुन्छन्। बालत्व धर्म शरीरमा रहन्छ, आत्मामा रहँदैन। शरीर हुन्छ बाल अवस्था, पर बाल शरीरले युक्त मनुष्यादि शरीरले युक्त जीवात्मामा जब बालत्व युवत्व छविरत्व आदि अवस्था हुन्छन्, अवस्थावाला बताइन्छ। त्यस अवस्थामा बालत्व कहाँ रहन्छ भन्दा शरीरमा, आत्मालाई स्पर्श गर्दैन। आत्मामा रहेका सुखादि शरीरलाई गर्दैन, शरीरलाई के अरे स्पर्श गर्दैन। बालत्व शरीरमा रहन्छ, और जो ज्ञान सुखादि आत्मामा रहन्छन्। ज्ञान सुखादि शरीरमा रहँदैनन्, बालत्व इत्यादि परिणामित इत्यादि अवस्था शरीरमा रहन्छन्। और शरीरयुक्त जो जीवात्मा हो, मनुष्य जो छ शरीर, मनुष्य शरीरयुक्त आत्माको आत्मा जब बालत्व छ उसका प्रति कारण त्यही भन्छ। बालयुक्त छ त बाल भन्यो, बालत्व आयो धर्म, युवत्व भन्यो, स्थविरत्व भन्यो। त यो जो छ यसरी यो पूर्व बाल अवस्थाले युक्त त्यो नै जवानका प्रति कारण छ, युवत्वको प्रति। और युवत्व अवस्थाले युक्त त्यही आत्मा छविरत्व भावमा उसका प्रति कारण छ। यसरी यो अवस्था प्राप्त गरे तापनि बालत्वादय शरीरे तिष्ठन्ति, बालत्व इत्यादि शरीरमा रहन्छन्। जीवात्मा कस्तो छ कि मनुष्य शरीरवाला और बालत्व अवस्थायुक्त और स्थविरत्वयुक्त युवत्व अवस्थायुक्त छ। त उसका प्रति कारण भन्छौ। बाल कारण भए पनि बालत्वादि शरीरमा रहन्छन्, आत्मामा रहँदैनन्। आत्मा न बाल हुन्छ, न जवान हुन्छ, न बुढो हुन्छ। ये बालत्व युवत्व स्थविरत्व जो अवस्था हुन्, धर्म हुन्, शरीरमा रहन्छन्। और आत्मामा रहेका जो ज्ञान सुखादि हुन् तिनी आत्मामा नै रहन्छन्। आत्मामा भएका धर्म शरीरमा हुँदैनन्, शरीरमा भएका धर्म यो उसमा हुँदैनन्, केमा आत्मामा रहँदैनन्। ये बालत्व आदि युक्त जो छ स्थविरत्व युवत्व आदिको प्रतिको कारण छ जीवात्मा, त्यही नै आफ्ना आफ्ना धर्म
आत्माका धर्म आत्मामा व्यवस्थित हुन्छन्, शरीरका धर्म शरीरमै नै रहन्छन्। दुईटैमै परस्परमा सम्मिश्रण हुँदैन, व्यवस्थित रहन्छन्, व्यवस्थायुक्त छन्। बालत्वादि जो छन् अवस्था त्यो शरीरमा नै रहन्छन्। ज्ञान सुखादि जो आत्माका धर्म हुन् वो आत्मामा नै रहन्छन्, शरीरमा रहँदैनन्। त्यस्तै प्रकारले अत्रापि यहाँ पनि जो जगत र ब्रह्ममा कार्यकारण भाव हुँदा यहाँ पनि शरीरभूत चिदृज वस्तुगतानि अज्ञान विकारादिनी परमात्मा का शरीर रूप जो चित्त वस्तु हुन्, चेतना चेतन वस्तु हुन्, ती वस्तुमा रहेका अज्ञान विकारादि गतानि अज्ञान विकारादिनी दोषा अज्ञान विकार आदि शरीरभूत अचितमा रहन्छन्। और आत्मभूत ब्रह्ममा दोष रहँदैनन्। ती परमात्मा चेतना चेतन वस्तु शरीरवाला छन्। तो अज्ञान आदि आयो भने कसमा आउँछ? जीवात्मामा आउँछ। विकार आउँछ कसमा भन्दा यो प्रकृतिमा अचितमा। तो चित वस्तुगतानि अज्ञान विकारादिनी जो दोष हुन् ती दोष उनीमा रहन्छ, शरीरभूतमा रहन्छन्। परमात्मा का शरीर के भयो? चेतन र चेतन, चेतन र चेतन शरीरवाला परमात्मा छन्। त्यसमा जो विकारित्व परिणाम हुनु इत्यादि यो अचितभूत शरीरमा रहन्छन्। और अज्ञान असुख माने इत्यादि जो छन् आत्मामा रहन्छन्, व्यवस्थित हुन्छन्। आत्मभूते तो ब्रह्मणी। अब यो दुवै का आत्मा कौन? ब्रह्म। चेतना चेतन वस्तु शरीर वाला परमात्मा को आत्मा को भन्दा परमात्मा अंतर्यामी आत्मा। आत्मभूते तो ब्रह्मणी निरवध्यत्व अविकारित्व सर्वज्ञत्व सत्य संकल्पता दयो गुणा। परमात्मा में जो दुवै को शरीर को जो आत्मा हो ब्रह्म, उस ब्रह्म में निरवध्यत्व माने दोष रहितत्व तथा अविकारित्व विकाराभाव विकार न होनु तथा सर्वज्ञत्व और सत्य संकल्पत्व इत्यादि गुण परमात्मा में रहन्छन्। तीन शरीर में आउँदैनन् और शरीर का धर्म परमात्मा में आउँदैनन्। अतः यो दृष्टान्त विद्यमान भएको हुनाले जो पूर्वमा भनियो कि परमात्मा पनि दोष आउलान्, वेदान्त वाक्यमा असमञ्जस होला, असामञ्जस्य होला, यो कुनै हुँदैन। गुण दोष व्यवस्थित भएको हुनाले चेतना चेतन वस्तु शरीरवाला परमात्मा नै जगतको प्रति कारण भएको हुनाले तो जो शरीरमा रहनेवाला धर्म शरीरमै रहन्छन् और आत्मामा रहनेवाला गुण आत्मामा रहन्छन्। अतः ब्रह्ममा ती गुण दोषहरूको सम्बन्ध हुँदैन भन्नको लागि दृष्टान्त दियो कि जस्तै शरीरले युक्त आत्मा मनुष्यादि शरीरले युक्त आत्माको जसा बाल युवा स्थविर भए पनि बालत्व इत्यादि शरीरमा रहन्छन् और आत्मामा रहेका गुण आत्मामा सुखादि ज्ञान सुखादि उसमा रहन्छन्। अतः कुनै वेदान्त वाक्यको असामञ्जस्य पनि छैन और ब्रह्ममा त्यो दोषको सम्बन्ध पनि छैन भनेर यसरी मान्नु पर्दछ। समाधान यसरी छ विद्यमान। अतः परमात्मा नै जगतका कारण हुन्, अरू कारण हुन सक्दैन, अरूमा सम्भव छैन। यो यहाँ यस अधिकरणमा पुरा सांख्य पक्ष सांख्यलाई नै पूर्व पक्ष बनाइएको छ। अब आजलाई यहाँ नै विश्राम गरौँ। यहाँ चाहिँ 3वटा सूत्र छन्। अतः यो भोलिको प्रवचनमा भोलि के हो यसलाई पूर्ण गरिनेछ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरेमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं ऋतमवादिशं सत्यमवादिशं तन्माम् आवीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्
ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते पुरुष धर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।